नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। डडेलधुराको महाभारत वन जोगाउन वन कार्यालयले थाल्यो अभियान। विपन्न परिवारलाई सोलर ग्यास चुलो वितरण, स्थानीय पनि दंग। राष्ट्रिय प्रसारण लाइनले जोडियो सिन्धुलीको 3 पाटन। बिजुली पुगेसँगै नागरिक सञ्चारको पहुँचमा, विद्युतलाई उत्पादनमूलक कार्यमा खपत गर्ने तयारी। काभ्रेका 13 स्थानीय तहले ल्याए बजेट। अधिकांशको मुख्य प्राथमिकता कोरोना नियन्त्रण। बजेटको ठूलो हिस्सा पूर्वाधार विकासमा धेरै। बुटवल उपमहानगरमा पशु बच्छाला निर्माण, हालसम्म 40% प्रगति। 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र गुठीको जग्गा अतिक्रमण गर्ने क्रम रोकिएन। जुम्लाको चन्दननाथ र भैरवनाथ मन्दिरको जग्गामा स्थानीयकै रोजाई। सम्झौता अनुसार रकम उठाउनै मुस्किल। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। सरकारले 2068 महाभारतलाई संरक्षित वन क्षेत्रमा सूचीकृत गरे पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। जैविक विविधता, वन्यजन्तुको करिडोर, पानीको स्रोत, धार्मिक, सांस्कृतिक र ऐतिहासिक धरोहरसँगै दुर्लभ वन्यजन्तुको वासस्थान भएका जंगललाई संरक्षित वन क्षेत्रका रूपमा सरकारले गरेको घोषणा कागजमा मात्र सीमित भएको छ, जसले गर्दा वनको अतिक्रमण रोकिएको छैन। तर डिभिजन वन कार्यालय डडेलधुराले भने यो क्रम रोक्न नौलो अभ्यास सुरु गरेको छ। रुख काट्न रोक्न भन्दै कार्यालयले विपन्न परिवारलाई सोलर ग्यास सिलिन्डर तथा चुलो वितरण सुरु गरेको छ। डडेलधुराबाट पालिका खबरदाताको एक रिपोर्ट। महाभारत वन डडेलधुराको शान हो। करोडौं रुपैयाँका बहुमूल्य जडीबुटी रहेको महाभारत अतिक्रमणको चपेटामा पर्ने चिन्ता थपिँदै गएको छ। डडेलधुरावासी वनमा गएर घाँस दाउरा ल्याउन रुख काट्न थालेपछि यो वन सखाप हुने भन्दै डिभिजन वन कार्यालय डडेलधुराले 45 घर परिवारलाई निशुल्क ग्यास सिलिन्डर तथा चुलो वितरण गरेको छ। र हाम्रो यसपटक डिभिजन वन कार्यालयको एकदम मेन आशय चाहिँ महाभारत वन जोगाउने कार्यक्रम अभियान हो। यसमा हामीले यो विपन्न गरिब दलित परिवारलाई चाहिँ महाभारत क्षेत्रको जङ्गलमाथिको प्रेसर चाप कम होस् भन्ने आशयले हामीले 45 सेट ग्यास चुलो सहित बाँडेका छौँ। र परशुराम नगरपालिका वार्ड नम्बर 2 को जहाँ विपन्न असाध्य
बिजुली नपुगेको ठाउँको चाहिँ 30 घरलाई चाहिँ सोलर सेट बाँडेका छौँ। यसको चाहिँ जीविकोपार्जनमा सहयोग होस् र वन जङ्गलमाथिको प्रेसर कम होस् भन्ने मूल आशय साथ हामीले बाँडेका छौँ र हामीले त्यो एक्सपेक्ट पनि गरेका छौँ उहाँहरू समूहबाट। अमरगढी नगरपालिका 2 का जोसिना गाउँका दलित तथा घर परिवार अहिले निशुल्क रूपमा ग्यास सिलिन्डर तथा चुलो पाएपछि खुसी छन्। दिनभरि लगाएर वनबाट दाउरा ल्याउनु पर्ने झन्झट अन्त्य भएको छ। हामीलाई जङ्गलमा जान्थ्यो त्यहाँ सिलिन्डर भारी ल्याउँथ्यो, हामीलाई धेरै खुसी लाग्यो बाबु। भारी भगारी ल्याउँथ्यो, हामीलाई धेरै खुसी लाग्यो। परम्परागत तरिकाले दाउराले खाना पकाउँदा स्वास्थ्यमा प्रतिकूल असर पर्ने र समय समेत खेर जाने गरेकोमा अब भने ग्यास सिलिन्डर तथा चुलो पाएपछि सहज हुने स्थानीय बताउँछन्। धेरै धेरै खुसी भयो। अब हाम्रो पनि बचत हुन्छ, धेरै समस्या हुन्थ्यो। अब ग्यास दिएर धेरै खुसी छ। समय पनि बचायो। हामीलाई लाग्छ हामीलाई जङ्गल जाँदाखेरि हामीलाई खाना पकाउन प्रयोग हुने दाउरा वन क्षेत्रबाटै ल्याइने हुँदा महाभारत वर्षेनी विनाश हुँदै गएको छ। रुख कटानमा कमी ल्याउन यो अभियान प्रभावकारी हुने जानकारहरू बताउँछन्। यसअघि डिभिजन वन कार्यालयले परशुराम नगरपालिका 2 सुर्खालका 19 घरधुरीलाई सोलर प्यानल वितरण गरेको थियो। मानव बस्ती बसेको सिन्धुलीको विकट गाउँ छरछरी, खोरखोला, लामीडाँडा, जाँते लगायतका स्थानमा पुर्खादेखि बाल्दै आएको टुकी गाउँवासीले निभाएका छन्। गाउँमा टुकी बत्ती निभाउँदा भने गाउँवासीमा खुसियाली छाएको छ। यति बेला वर्षौंदेखिको बिजुली बत्ती बाल्ने चाहना आज पूरा भएको छ। राष्ट्रिय प्रसारणको बिजुली बत्ती पुगेसँगै वर्षौंदेखिको अँध्यारोलाई त हटाएको छ भने स्थानीय स्तरमा नै रोजगारीको बाटो सृजना गरेको छ। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको तीनपाटन गाउँपालिका 1 बेलघारीलाई यति बेला राष्ट्रिय प्रसारण लाइनले जोडेको छ। रातको समयमा अन्यत्र बिजुली बत्ती बालेको देखे पनि अँध्यारोमा बस्दै आएका खोरखोला, लामीडाँडा, क्वान्द्रे, जाँते लगायतका स्थान रातको समयमा पनि झलमल्ल भएका छन्। गाउँपालिका विद्युत प्राधिकरण र एडीपीको संयुक्त प्रयासले यति बेला उज्यालोमा बस्ने नागरिकको चाहना पूरा भएको छ। मट्टीतेल लिन सदरमुकाम जानुपर्ने बाध्यता हटेको छ भने नागरिक सूचना सञ्चारको पहुँचमा जोडिएका छन्। पहिला हामी यस्ता बिजुलीहरू नहुँदाखेरि हामीले मट्टीतेलले टिभीमा बत्ती बाल्थ्यौँ। त्यस पछाडि सोलर आउन थाल्यो, त्यसले बत्ती बाल्न थाल्यौँ। त्यस पछाडि यो लाइन आइकन धेरै सुविधा भयो। सम्पूर्ण कुराहरू उज्यालो बेलामा राति यसो काम गर्दा, मोबाइलहरू चार्ज गर्दा, यस्ता कुनै रेडियोहरू बजाउँदा धेरै सुविधा पाइएको छ यो लाइन आइकन। गाउँमा राष्ट्रिय प्रसारण लाइन पुगेपछि रातको अँध्यारोलाई त उज्यालो बनाइदिएको छ। गाउँमा बिजुली पुगेपछि स्थानीय पनि विद्युतलाई उत्पादनमूलक कार्यमा प्रयोग गर्न थालिरहेका छन्। मेल राखेको धेरै सुविस्ता भएको छ। 2-2.5 घण्टा बोकेर लानु पर्थ्यो। हामीले बोकेर लाँदाखेरि 2-2.5 घण्टा लाग्थ्यो। 2-2.5 घण्टा पालो कुर्नु पर्थ्यो। मेल राखेकन बत्ती राखेकन सजिलै भयो। मुरीको 130 तिर्नु पर्थ्यो। अहिले आफ्नो मेल भइकन 50 रुपियाँदेखि 60 रुपियाँसम्म, किसानको 5 रुपियाँदेखि 10 रुपियाँसम्म पाथीको कुट्छौँ। त्यही अनुसारले कुट्छौँ। बत्ती आइकन धेरै कुरामा सहज छ नि त। मेल राख्न पाइयो, यता पानी पार्न पाइयो, धेरै धेरै सहज छ। पहिला धेरै गाह्रो थियो, अँध्यारो थियो। अहिले बत्ती राखिकन चाहिँ धेरै सजिलो भएको छ। उज्यालोमा छिटै उठेर हामीले घर धन्दा भ्याइसक्छौँ। बेलघारीमा विद्युत विस्तार गरी यति बेला वडा नै झलमल्ल भएको छ। सबै वडावासीलाई विद्युतको पहुँचमा पुर्याएपछि वडावासी समेत खुसी भएका छन्। वडाको प्रयासले वर्षौंदेखिको अँध्यारोलाई हटाई उज्यालो बनाएको छ। यस आर्थिक वर्षमा वडाको सबै भागमा बिजुली बाल्ने हामीले लक्ष्य लिएको छौँ। अब लगभग 13 घर, मोतीलाल भन्ने ठाउँमा 13 घर बाँकी छ। त्योभन्दा अगाडि हामीले खोरखोला, लामीडाँडा, अनि यो साबिक 4 नम्बर वार्डको क्वान्द्रे, हात्तीसारको केही भाग होइन, जाँते लगभग क्लियर भइसक्यो। हाम्रो खोरखोला अलिकति बाँकी थियो, त्यो पनि अस्ति सम्पन्न भएको छ। अब 13 घर हामी सक्दैछौँ। 13 घर सकिसकेपछि 1 नम्बर वार्ड बिजुलीबाट सबै ठाउँमा बिजुली झलमल्ल हुन्छ, बिजुलीको समस्या हल हुन्छ। भौगोलिक विकटताका कारण ग्रामीण क्षेत्रमा विद्युतको विस्तारपछि स्थानीय स्तरमा नै विद्युतलाई उत्पादनमूलक कार्यमा खपत गरी आय आर्जनमा जोडाउन सक्नुपर्दछ। स्थानीय सरकार आएपछि वडावासीले नजिकको सरकार कामबाटै अनुभूति गर्न पाएका छन्। विद्युत विस्तारपछि विद्युतको सही सदुपयोग गर्दै वडा र पालिकालाई कृषि उपजमा समेत आत्मनिर्भर बनाउन पहल गर्न आवश्यक छ।
पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले के कृषिमा अनुदान दिएर मात्रै स्थानीय कृषकको जीवन स्तर उक्सिन्छ त भनेर बागमती प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौं। किसानलाई अनुदान दिएर मात्र जीवन स्तर चाहिँ उकासिँदैन। नेपालमा यी जति पनि नगरपालिका गाउँपालिकाहरूमा टोल विकास संस्थाहरू छन्, यो टोल विकास संस्थाहरूमा चाक्लाबन्दी खेतीको व्यवस्था गरिनुपर्छ र यान्त्रिकरणमा जोड दिनुपर्छ। त्यसको लागत घटाउन सकियो भने मात्रै हाम्रा किसानहरू उत्पादनबाट सन्तुष्टि लिन सक्छन्। जति पनि कृषकहरूले दुःख गरिरहनु भएको छ उहाँ समक्ष हजुरको यस प्रश्न अनुसार सही सामानको सदुपयोग भएको जस्तो लाग्दैन। अनुदानको साथसाथै उचित तालिम, उन्नत जातको बिउ, समयमा मल र कृषि बिमा र कृषि उत्पादन भएको उपजलाई बजारको व्यवस्थापन गर्न सकेमा मात्रै कृषकको जीवनस्तर उकासिन्छ, नत्र भने राज्यको लगानी त्यसै खेर जान्छ। स्थानीय सरकारले अनुदान दिएर कृषकको जीवनस्तर उगासिन्छ वा उगासिँदैन भन्ने सवालमा चाहिँ म उगासिँदैन नै भन्छु। केले उगासिँदैन भने अनुदान दिएर मात्र सबै कुरा कृषकहरूलाई पुग्दैन, किनकि उहाँलाई तालिम चाहियो, हरेक कुराको हरेक प्राविधिक ज्ञानहरू हुँदैन र त्यसैले गर्दा चाहिँ अनुदान दिएर मात्र जीवनस्तर उगासिँदैन भन्छ। अनुदानका नाममा केही रुपैयाँ दिने तर त्यसलाई प्राविधिक ढङ्गले पनि सरसहयोग गर्ने अवस्थाबाट नगइकन उसको चाहिँ आर्थिक वर्षको अन्त्यमा ल्याएर चाहिँ केही रुपियाँ दिएका भरमा किसानको जीवन स्तर उक्सिँदैन। यसले राज्यको खर्च त हुन्छ तर किसान जस्ताको तस्तै रहन्छ, उसको झनै परनिर्भर हुने बानी बस्छ। मुख्य कुरो के रहन्छ भने अनुदान दिएको कुराहरू चाहिँ, अनुदान दिने कुराहरू के माध्यमबाट र अनुदान कृषकले पाएको कुराहरू चाहिँ कृषकले त्यसलाई चाहिँ कसरी उपयोग गर्छन् भन्ने कुरा मुख्य रहन्छ हैन। अनुदान दिएको कुराहरू र कृषकले त्यसलाई चाहिँ सही ठाउँमा लगानी गर्न सक्यो भने चाहिँ अवश्य नै कृषकको जीवन स्तर चाहिँ उकास्नलाई त्यसले मद्दत गर्छ हैन। तर हाम्रो परिवेशमा चाहिँ के छ भन्दाखेरि कृषिमा अनुदान भन्ने अनुदान चाहिँ आफ्नै लेभलको जो मुख्य कृषक छन्, जसले चाहिँ दुःख गरेर चाहिँ कृषि गरिरहेका छन्, त्योसम्म चाहिँ नपुगेको अवस्था छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। डडेलधुराको महाभारत वन जोगाउन वन कार्यालयले थाल्यो अभियान। विपन्न परिवारलाई सोलर ग्यास चुलो वितरण, स्थानीय पनि दङ्ग। राष्ट्रिय प्रसारण लाइनले जोडियो सिन्धुलीको 3 पाटन। बिजुली पुगेसँगै नागरिक सञ्चारको पहुँचमा, विद्युतलाई उत्पादनमूलक कार्यमा खपत गर्ने तयारी। काभ्रेका 13 स्थानीय तहले ल्याए बजेट, अधिकांशको मुख्य प्राथमिकता कोरोना नियन्त्रण। बजेटको ठूलो हिस्सा पूर्वाधार विकासमा धेरै। बुटवल उपमहानगरमा पशु बच्चाला निर्माण, हालसम्म 40% प्रगति। 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र गुठीको जग्गा अतिक्रमण गर्ने क्रम रोकिएन। जुम्लाको चन्दननाथ र भैरवनाथ मन्दिरको जग्गामा स्थानीयकै रोजाई, सम्झौता अनुसार रकम उठाउनै मुस्किल। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर, यो हो पालिका खबर।
बागमती प्रदेशको काभ्रे पलाञ्चोकका 13 स्थानीय तहले आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गरे। बजेटमा कोरोना महामारी नियन्त्रण गर्ने योजनालाई अघि सारिएको छ। अन्य पालिकाले महत्त्वपूर्ण कार्यक्रममा कृषि पर्यटनलाई जोड दिँदा महामारी रोक्नेतर्फ काभ्रेका स्थानीय तहको ध्यान जानुलाई सबैले सकारात्मक मानेका छन्। तर कार्यान्वयन कसरी गर्लान् त भन्ने प्रश्न प्रधान बनेको छ। के र कस्ता कार्यक्रम समेटिएका छन् त? हेरौँ यो रिपोर्ट। जिल्लाका सबैजसो स्थानीय तहले आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममा कृषि, पर्यटन, स्वास्थ्य, शिक्षा र भौतिक पूर्वाधारलाई प्राथमिकतामा राखेर योजना अगाडि बढाएका छन्। पालिकाहरूले आर्थिक समृद्धिको आधार त्यसैलाई बनाएर आगामी आर्थिक वर्षको योजना तय गरेको पाइएको छ भने केही स्थानीय तहले मात्रै कोरोना महामारी नियन्त्रणका लागि बजेट छुट्याएका छन्। कुन पालिकाको कस्तो बजेट र मुख्य प्राथमिकता के हुन्? महाभारत गाउँपालिका काभ्रे, बजेट 54,59,34,000। महत्त्वपूर्ण कार्यक्रमहरू कृषि, शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार र पर्यटन। चौरी देउराली गाउँपालिका काभ्रे, बजेट 47 करोड। महत्त्वपूर्ण कार्यक्रमहरू सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर उकासिने, 4 अस्पताल र अन्य स्वास्थ्य संस्थाको स्तर उन्नति, कृषि, पर्यटन र पूर्वाधार निर्माण। रोसी गाउँपालिका काभ्रे, बजेट 64,43,31,000। महत्त्वपूर्ण कार्यक्रमहरू रोसीको दृष्टि, पर्यटन र कृषि नारा साकार पारिने, कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य, भौतिक पूर्वाधार निर्माण। वडा कार्यालयमा नियमित सार्वजनिक सुनवाई गरिने, सबै वडा कार्यालयमा इन्टरनेटको पहुँच। धुलिखेल नगरपालिका काभ्रे, बजेट 1,15,15,00,000। महत्त्वपूर्ण कार्यक्रमहरू कोरोना महामारी नियन्त्रण गरिने, नागरिकको उपचार, स्वरोजगार कार्यक्रम लागू गरिने, आय आर्जन वृद्धि गरिने, गरिबी न्यूनीकरण गरिने, मृगौलाको डायलिसिस निशुल्क गराइने, उब्जाउ जमिन बाँझो राख्न नपाउने। पनौती नगरपालिका काभ्रे, बजेट 1,55,69,68,000। महत्त्वपूर्ण कार्यक्रमहरू कोरोनाबाट निधन भएका परिवारलाई संस्कार खर्च बापत 25,000 दिने, स्वास्थ्यकर्मीको सम्पर्कमा बिरामी राख्ने, निशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने, उपचारमा सहुलियत दिने। साउन महिनामा 5,511 घर परिवारको मासिक 80 दरले 1 वर्षको रकम भुक्तानी गरिदिने, विपन्न 600 घर परिवारको उपचार गरिने, 1,000 भन्दा धेरै घर परिवारको बिमा गरिने, 80 महिनामा बिजुलीको रकम बुझाउने परिवारको 1 वर्षको रकम तिरिदिने। तेमाल गाउँपालिका काभ्रे, बजेट 49 करोड। महत्त्वपूर्ण कार्यक्रमहरू बोधिचित्त मालाको व्यवसाय प्रवर्धन गर्ने, तरकारी र फलफुल खेतीमा पनि जोड दिइने, सिँचाइ र फलफुलका बिरुवा वितरण गरिने, माटो परीक्षण, पशुपालनमा अनुदान प्रदान गरिने, आधारभूत सेवा वडा स्तरबाट नै प्रदान गर्ने। नमबुद्ध नगरपालिका काभ्रे, बजेट 65,59,00,000। चालु खर्च 50,77,00,000। पुँजीगत खर्च 14,82,47,503। महत्त्वपूर्ण कार्यक्रमहरू प्रत्येक वडामा नगर गौरवको आयोजना सञ्चालन गरिने, समृद्ध नगरको अभियानलाई मूर्त रूप दिइने, कृषि, उद्योग, पर्यटन, सहकारी तथा संस्कृति प्रवर्धन गरिने, प्रधान अध्यापकसँग कार्य सम्पादन करार गर्ने, कानुन तथा सामाजिक विश्वविद्यालय स्थापना गर्न पहल गर्ने। बेथानचोक गाउँपालिका काभ्रे, बजेट 52,51,42,551। महत्त्वपूर्ण कार्यक्रमहरू कृषि, पर्यटन, शिक्षा र स्वास्थ्य, भौतिक पूर्वाधार निर्माण। पाँचखाल नगरपालिका काभ्रे, बजेट 89,56,28,543। महत्त्वपूर्ण कार्यक्रमहरू कृषि तथा पशुपक्षी, स्वास्थ्य, शिक्षा तथा खेलकुद, श्रम तथा रोजगार, संस्कृति तथा पर्यटन। बाल विवाह अन्त्य गरिने, बालबालिकाका निम्ति बालकोष खडा गरिने, कोरोना रोकथाममा खटिएका कर्मचारीलाई बिमा पुरस्कार, उत्कृष्ट समाचार सम्प्रेषण गरे बापत पत्रकारलाई पुरस्कार, एक घर एक बैंक खाता नीति। बनेपा नगरपालिका काभ्रे, बजेट 1,55,69,68,000। महत्त्वपूर्ण कार्यक्रमहरू सबै वडा कार्यालयमा पक्की सडक पुर्याइने, जनतासँग मेयर कार्यक्रम, प्रत्येक वडामा एक खेलकुद पार्क, बाजे बजे पार्क, म बनाउँछु मेरो बनेपालाई सार्थकता दिने, कोरोना रोकथाम तथा नियन्त्रण, नमुना विद्यालय र सार्वजनिक शौचालय निर्माण, सांस्कृतिक सम्पदा संरक्षणमा जोड। मण्डनदेवपुर नगरपालिका काभ्रे, बजेट 99,05,92,142। चालु खर्च 54,20,97,142। पुँजीगत खर्च 44,84,95,000। महत्त्वपूर्ण कार्यक्रमहरू नयाँ गाउँ नगरकोट सडक कालोपत्रे गरिने, रोहिणी नयाँ गाउँ सडक कालोपत्रे गरिने,
सिपाघाट बजारसम्म स्पिड ब्रेकर र सडक बत्ती राखिने। शिक्षा, स्वास्थ्य र पूर्वाधार निर्माण। खानीखोला गाउँपालिका काभ्रे, बजेट 46,78,77,430। महत्त्वपूर्ण कार्यक्रमहरू: स्वास्थ्य, कृषि, शिक्षा, पूर्वाधार निर्माण। भुम्लु गाउँपालिका काभ्रे, बजेट 45,75,08,000। महत्त्वपूर्ण कार्यक्रमहरू: कृषि, युवा स्वरोजगार, कोरोना रोकथाम तथा नियन्त्रण, पूर्वाधार विकास। सबैजसो पालिकाले कोभिड-19 रोकथाम, विदेशबाट फर्किएकालाई रोजगारी र कृषि क्षेत्रलाई प्राथमिकता दिई कार्यक्रम सार्वजनिक गरेका छन्। साथै केही पालिकाको चालु आर्थिक वर्षको तुलनामा बजेट घाटाका छन् भने केहीले वृद्धि गरेका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ काठमाडौँको नागार्जुन नगरपालिकाकी उपमेयर सुशीला अधिकारी। उहाँसँग पालिकाको बजेट, वैकल्पिक शिक्षण पद्धतिमा पालिकाको लगानी, पूर्वाधार विकास लगायतका विषयमा कुराकानी गर्दैछौँ। उपमेयरज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद, नमस्कार यहाँलाई। हजुर, हामी सुरु गरौँ अब। 1 अर्ब 85 करोडको बजेट ल्याउनु भएको छ। यो बजेटको प्राथमिकता के छन् बताइदिनुहोस् न उपमेयरज्यू। धन्यवाद यहाँलाई। यहाँले अघि नै भनिसक्नुभयो, हाम्रो नगरपालिकाले चाहिँ नागार्जुन नगरपालिकाले चाहिँ 1 अर्ब 85 करोडको छानसुनको चाहिँ बजेट बनाएको छ यो वर्ष। यहाँले भन्नुभयो जस्तै पहिलो प्राथमिकता चाहिँ हामीले शिक्षा, स्वास्थ्य लगायतका पूर्वाधारहरूमा चाहिँ फोकस गरेर यो पटकको बजेट बनाएका छौँ। अनि यो बजेट चाहिँ अब हामीले लगभग पहिलो वर्षको 2-3 वर्षको अन्तरालमा काम गरेको अनुभवलाई चाहिँ पूर्ण गर्नको लागि, पूर्णता दिनको लागि चाहिँ यो बजेट परिचालन गर्छौँ। उपमेयरज्यू, सहरी क्षेत्रमा हुनुहुन्छ, कृषिमा त कम नै लगानी देखिन्छन्, तर कौशिक खेतीलाई प्रोत्साहन गर्ने नीति अनुसार यो सुविधा कतिले लिए अहिलेसम्म? सहरी क्षेत्र भन्नाले नागार्जुन नगरपालिका चाहिँ आधी भाग चाहिँ सहरी भूभाग र आधी भाग चाहिँ ग्रामीण क्षेत्रसँग मिलेर बनेको नगरपालिका हो। यहाँले भन्नुभएको जस्तो गरेर पुरै सहरी भेग मात्रै छैन, यो ठाउँमा कृषि योग्य जमिन अनि कृषकहरू, पशुपालनहरूको पनि व्यवसायहरू छ। त्यसकारणले हामीले नागार्जुन नगरपालिकामा रहेको 1, 2, 3 नम्बरको तल्लो भेग, 4 नम्बर वडा र 9 र 10 चाहिँ अलिकति सहरी भेग छ भने 7, 8 र 6 नम्बर वडा, 3 नम्बरको माथिल्लो भेग, 5 नम्बरको केही भाग चाहिँ हाम्रो कृषि योग्य जमिन र कृषकहरू रहेको ठाउँ हो। त्यसकारणले नागार्जुन नगरपालिकाले अब सबै कुरामा आत्मनिर्भर बन्नुपर्छ नगरपालिका भन्ने लक्ष्य लिएर अगाडि बढिरहँदा सहरी भेगका महिलाहरू अथवा बेरोजगार युवाहरूले चाहिँ चाहनु भएको ठाउँमा चाहिँ हामीले कृषि कौशिक खेतीलाई पनि प्राथमिकतामा राखेर काम गरेका छौँ। उपमेयरज्यू, म अर्को विषयमा जान चाहे। कोरोनाका कारण बालबालिकाको पढाइ नराम्रोसँग प्रभावित पनि भएको छ। पठन पाठन र नतिजा प्रकाशनका काम कसरी गरिरहनु भएको छ सुनौँ न। अब आजसम्म हामीले भौतिक उपस्थितिमा चाहिँ पठन पाठन गर्न सक्ने अवस्था छैन देशैभरिको अवस्था हेर्दाखेरि। अहिले हामीले अनलाइन प्रविधिबाट पठन पाठन चाहिँ सञ्चालन गरिरहेका छौँ। सबै स्कुलहरूमा चाहिँ पठन पाठन भइरहेको छ। प्राइभेट स्कुलहरूले त पहिल्यैदेखि नै गरिरहनु नै भएको थियो भनेपछि सरकारी विद्यालयलाई पनि सहज हुने गरेर कसरी सकिन्छ भनेर नेपाल सरकारले पनि समन्वय गरेको छ। श्रव्य दृश्य सबै तरिकाबाट पठन पाठन हुनुपर्छ भनेर। त्यसरी नै नगरपालिकाहरूले पनि आफ्नो पहुँचमा रहेका व्यक्तिहरूलाई कसरी गर्न सकिन्छ भनेर पठन पाठन हाम्रोमा भइरहेको छ। अस्ति भर्खर हाम्रो 8 क्लासको परीक्षा पनि, नगर स्तरीय परीक्षा पनि सम्पन्न भयो। त्यो परीक्षामा पनि राम्रा अङ्क ल्याउने स्टुडेन्टहरूलाई चाहिँ नगरपालिकाले प्रोत्साहन गर्ने कामहरू पनि गर्यो। त्यस्तै गरेर नगरपालिकाले नगरपालिकाभित्र रहेका विद्यालयहरूलाई चाहिँ व्यवस्थित बनाउनको लागि हामीले विभिन्न पुस्तिकाहरू पनि प्रकाशन गरेर त्यो पुस्तिकाहरूले उहाँहरूलाई अभ्यासमा चाहिँ सहयोग पुगोस् भनेर पनि गरिरहेका छौँ।
उपमेयरज्यू 4 वर्षको अवधिमा पालिकाहरूले पूर्वाधारमा लगानी गरे, कृषि क्षेत्रको विकासमा पनि राम्रो काम भएको देखिन्छ। तर स्वरोजगार बनाउने र उद्यमशीलता विकासमा भने खासै काम भएको देखिँदैन। यो समस्या तपाईहरू कहाँ पनि देखियो। तपाईहरू चाहिँ किन पछि पर्नुभयो उपमेयरज्यू यसमा? तपाईँले भन्नुभएको जस्तो गरेर स्वरोजगार बनाउनलाई हामीले लगानी चाहिँ ठुलै गऱ्यौँ, उपलब्धि कम भयो भन्ने हो, पछि परेका छैनौँ हामी। मैले लगभग हेर्दाखेरि हाम्रो नागार्जुन नगरपालिकामा हाम्रो 4 वर्षको अवधिमा धेरै तालिमहरू, सिपमूलक तालिमहरू सिकाइयो। त्यसमा कतिजना रोजगार भए त भन्ने क्रममा पनि सबै 100% नभए पनि केही पर्सेन्टले काम गरेको अवस्था छ हाम्रो नागार्जुन नगरपालिकामा। अस्ति शुक्रबार होइन मङ्गलबारको दिनमा पनि हामीले एउटा कार्यक्रम राखेको थियौँ, उद्यमीहरूलाई चाहिँ प्रविधि हस्तान्तरण कार्यक्रम। अहिले त लघु गरिबसँग गरिबी निवारणको लागि लघु उद्यम कार्यक्रम पनि नगरपालिकामा आएको छ। त्यसकारण अहिले धेरैजना चाहिँ मैले रोजगार भएको पाएको छु। हाम्रो नागार्जुन नगरपालिकाले पनि विभिन्न समयमा कालखण्डमा दिएको सिपमूलक तालिम लिएर नै दिदीबहिनीहरू, दाजुभाइहरूले लघु उद्योगहरू, साना साना उद्योगहरू खोलेर, फ्याक्ट्रीहरू खोलेर बस काम गर्नुभएको पनि पाएको छु। त्यस्ता व्यक्तिहरूलाई प्रोत्साहन गर्नको लागि नागार्जुन नगरपालिकाले प्रविधि हस्तान्तरणको कार्यक्रम राख्यो। प्रविधि हस्तान्तरणभित्रै कृषकहरूलाई पशुपालनको लागि कुखुरा वितरण, बाख्रा वितरण र गाई वितरण गरियो भने अन्य कार्यक्रम जस्तै बेकरीलाई ओभन लगायतका चाहिने सामग्रीहरू वितरण गरियो। त्यस्तै गरेर जुत्ता सिलाउने ट्रेनिङ लिएर उद्योग दर्ता गर्नुभएकाहरूलाई जुत्ताको चाहिँ सामग्रीहरू वितरण गरियो। त्यस्तै गरेर तालिम लिएर सातुको उद्योगहरू खोल्ने, सातु अथवा विभिन्न खाद्यान्नको उद्योगहरू खोल्ने दिदीबहिनीहरूलाई चाहिँ मिल चाहिँ नगरपालिकाले चाहिँ प्रविधिको रूपमा हस्तान्तरण गर्यो। सिलाइ सिक्ने दिदीबहिनीहरूलाई मेसिन हस्तान्तरण गरेको छ। त्यस्तै गरेर जुत्ता सिलाउने मेसिनहरू पनि नगरपालिकाले हस्तान्तरण गर्यो। अब केही दिनमा फेरि बेकरीको तालिमको लागि बेकरीका दिदीबहिनीहरूलाई पनि सामग्री हस्तान्तरण गर्दैछौँ। हजुर, हामी अन्तिममा आइपुगेका छौँ उपमेयरज्यू। तपाईँको कार्यकालको अन्तिम बजेट ल्याउनु भएको छ। घोषणा पत्रको प्रतिबद्धता मात्र पुरा भयो कि जनताको समृद्धिको सपना पनि पुरा भयो उपमेयरज्यू? यो हाम्रो बाध्यता हो। हामीले चाहिँ घोषणापत्रमा ल्याएका कुराहरूलाई पनि सम्बोधन गर्नुपर्ने र जनचाहनालाई पनि पूर्ति गर्नुपर्ने हाम्रो बाध्यता हो। हामी नगरपालिकाको प्रमुख उपप्रमुखको हैसियतले यसलाई पूर्ति हुने गरेर काम गर्यौँ। जस्तै हामीले घोषणापत्रहरूमा सबै पार्टीका घोषणापत्रहरूमा पूर्वाधारका कुराहरू, खानेपानी लगायतका शिक्षा स्वास्थ्यकै कुराहरू सबैजनाले सम्बोधन गरेका थियौँ। त्यो लगभग हामीले 100% नभए पनि हाम्रो नगरपालिकाको बजेटले भ्याउनेसम्मको सम्बोधन गरेका छौँ। र जनताको चासो चाहना भनेको चाहिँ जनताले चाहिँ हामी घर घर दैलोको सरकार भएको कारणले उहाँहरूले प्रत्येक पहुँच पुर्याउन सक्नुहुन्छ। उहाँहरूको आवश्यकता अनुसार हामीसँग बजेटहरू माग गरेर उहाँहरूले विकास निर्माणको काम व्यापक रूपमा भएको छ। प्रत्येकको घर घरमा खानेपानी लगायत बत्ती र बाटो ढलको सुविधा पुगेको छ। त्यसकारणले मैले घोषणापत्र र जनताको माग अनुसार नै 4 वर्षसम्म काम गरियो, हामी सफल भइयो भन्ने मैले अनुभव गरेको छु। हजुर, हस्त उपमेयरज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। अब हट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। डडेलधुराको महाभारत वन जोगाउन वन कार्यालयले थाल्यो अभियान। विपन्न परिवारलाई सोलर ग्यास चुलो वितरण, स्थानीय पनि दङ्ग। राष्ट्रिय प्रसारण लाइनले जोडियो सिन्धुलीको 3 पाटन। बिजुली पुगेसँगै नागरिक सञ्चारको पहुँचमा। विद्युतलाई उत्पादनमूलक कार्यमा खपत गर्ने तयारी। काभ्रेका 13 स्थानीय तहले ल्याए बजेट। अधिकांशको मुख्य प्राथमिकता कोरोना नियन्त्रण। बजेटको ठूलो हिस्सा पूर्वाधार विकासमा धेरै। बुटवल उपमहानगरमा पशु बच्चाला निर्माण। हालसम्म 40% प्रगति। 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र गुठीको जग्गा अतिक्रमण गर्ने क्रम रोकिएन। जुम्लाको चन्दननाथ र भैरवनाथ मन्दिरको जग्गामा
स्थानीयकै रोजाइ, सम्झौता अनुसार रकम उठाउनै मुस्किल। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपाल सरकारले विगतदेखि नै उपभोक्तालाई सफा तथा स्वास्थ्य मासु उपलब्ध गराउन, खुल्ला बध रोक्न, व्यवस्थित पशु ढुवानी गर्न, पशुलाई पीडारहित बधका लागि विभिन्न किसिमका ऐन, नियमावली तथा निर्देशिकाहरू जारी गर्दै आएको छ। तर पनि पशु वधशाला तथा मासु जाँच ऐन 2055 र नियमावली 2057 पारित भएको 2 दशक पूरा भए पनि हालसम्म यसको कार्यान्वयन हुन सकिरहेको छैन। रूपन्देहीको बुटवल उपमहानगरपालिकामा पनि पशु वधशाला निर्माण गर्ने भन्दै 2 पटक शिलान्यास भयो। कहिले व्यवसायी त कहिले स्थानीयको अवरोधले निर्माण हुन सकेन। निकै आरोह अवरोह छिचोल्दै बल्ल वधशाला निर्माण सुरु भएको छ भने निर्माणको काम 40% सम्पन्न भएको छ। बुटवलबाट पालिका खबरदाता विष्णु घिमिरेको एक रिपोर्ट। दोस्रो पटक शिलान्यास गरिएको बुटवलको पशु वधशालाको भौतिक पूर्वाधार निर्माणको 40% काम पूरा भएको छ। खुला स्थानमा अव्यवस्थित तरिकाले पशुवध गर्दा बजार र सडकमा प्रदूषण बढ्ने मात्र नभई उपभोक्ता स्वच्छ मासु उपभोग गर्नबाट वञ्चित भएको भन्दै तत्कालीन बुटवल नगरपालिकाले 20 वर्ष पहिले नै पशु वधशालाको आयोजना अगाडि सारेको थियो। तर लामो समय मासु व्यवसायीको असहमतिका कारण वधशालाको योजना अघि बढ्न सकेन। सुरुवातमा मासु व्यवसायीको असहमतिका कारण अगाडि बढ्न नसकेको वधशाला स्तरको टुङ्गो लाग्न नसक्दा झनै पछाडि धकेलियो। बुटवल नगरपालिकाले सावेक वडा नम्बर 13 देवीनगरमा वधशाला निर्माणको लागि जग्गा छुट्याए पनि स्थानीयको चर्को विरोधका कारण रामनगरमा जग्गा छनौट गरिएको थियो। अहिले बुटवल औद्योगिक क्षेत्र अन्तर्गत पर्ने बुटवल धागो कारखानादेखि पूर्वतर्फको 28 रोपनी जग्गामा पशु वधशाला निर्माण भइरहेको छ। 2077 साल असार 31 गते लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री शङ्कर पोखरेलले दोस्रो पटक शिलान्यास गरेपछि अहिले वधशालाको सिभिलको करिब 40% काम पूरा भइसकेको छ। कुल 22 करोडको लागतमा 16 महिनामा निर्माण पूरा गर्ने गरी दोस्रो पटक शिलान्यास गरिएको वधशालाको भौतिक संरचनाको 40% काम सम्पन्न भइसक्दा करिब 7 करोड रुपियाँ खर्च भइसकेको छ। हालसम्म सिभिलतर्फको कामहरूको प्रगति लगभग राम्रै रहेको छ भने ओभरअलको प्रगति हेर्ने भने लगभग 40% को हालहालीमा काम भइसकेको छ। हालको भुक्तानीको प्रक्रिया हेर्ने भने लगभग 7 करोड बराबरको काम 22 करोडमध्ये 7 करोडको काम लगभग सकिसकेको छ। यसको मेजर चाहिँ लोड हुनुपर्ने खर्च चाहिँ मेकानिकलतिर छ, जुन चाहिँ भारतबाट निर्माण भएर आउनुपर्ने हो। हाम्रो यो वधशाला एक सिफ्टमा झन्डै 500वटा बाख्रा काट्न सक्छ र यदि हामीले 2 सिफ्टमा यसलाई काममा पनि हामीले रन गर्न सक्छौँ भनेपछि पर डे 1000 भन्दा बढी बाख्रा चाहिँ हामीले त्यहाँ चाहिँ स्लटरिङ गर्न सक्छौँ। लागतको हिसाबले सिभिल वर्कको लागि भन्दा उपकरण खरिद र जडानमा धेरै रकम लाग्ने भए पनि समयको हिसाबले उपकरण जडानमा धेरै समय नलाग्ने भएकाले निर्माणको लागि सम्झौता गरिएको समयभित्रै काम पूरा हुने उपमहानगरपालिकाको दाबी छ। कुल 22 करोड 13,35,996 रुपियाँको लागतमा 16 महिनामा निर्माण सक्ने गरी श्री शिवशक्ति कन्स्ट्रक्सन प्रालीले निर्माण सम्झौता गरी काम सुरु गरेको थियो। वधशालामा उपमहानगरको 25 र लुम्बिनी प्रदेश सरकारको 75% लगानी छ। 5 करोड छुट्याएका छौँ, प्रदेश सरकारले 5 करोड छुट्याएको छ। प्रदेश सरकारको 75 हो, हाम्रो 25% हो। हाम्रो 25% छुट्याइसकेका छौँ। अब प्रदेश सरकारको 4 करोड, अहिले 9 करोड भयो, 9-5 14 करोड, बाँकी 4-5 करोड रुपियाँ प्रदेश सरकारले दिनुपर्ने अवस्था हुन्छ, थप्नुपर्ने। प्रदेश सरकारको तर्फबाट आश्वासन के प्राप्त भएको छ भने कार्य सम्पन्न हुँदाका बखत भुक्तानी रोकिने छैन भन्ने आश्वासन भएको हुनाले
त्यही विश्वासका साथ हामीहरू अगाडि बढेका छौँ। प्रदेश सरकार बुटवलका मासु व्यवसायी, पशुपालक किसान र सहकारीको सहकार्यमा निर्माण भइरहेको बत्सालामा प्राविधिक तहको साझेदारी हेफर इन्टरनेसनलले गरिरहेको छ। निर्माण भइरहेको बत्सालामा दैनिक 1000 खसी बोकाको वध गर्न सकिनेछ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। अपाङ्गता भएका व्यक्तिलाई घर दैलोमै पुगेर स्वास्थ्य सेवा दिँदै रूपन्देहीको बुटोल उपमहानगर स्वास्थ्य कर्मी र मनोपरामर्शदाता सहितको टोलीले स्वास्थ्य परीक्षण गर्ने। सरकारले घोषणा गरेको न्यूनतम पारिश्रमिक 15,000 पाउनुपर्ने माग गर्दै सर्लाहीको हरिपुर नगरपालिका क्षेत्रका बाल शिक्षक आन्दोलित। नगरपालिकाले बजेट मार्फत पारिश्रमिक कार्यान्वयनमा ल्याएन। दाङको तुलसीपुर उपमहानगरपालिकाको आयोजनामा वडा नम्बर 8मा चप्पलको सिप विकास सम्बन्धी तालिम सुरु। तालिममा महिलाको सहभागिता। गण्डकी प्रदेश सरकारले विपद व्यवस्थापनका लागि प्रदेशका 85वटै पालिकालाई 5 लाख रुपैयाँका दरले रकम पठाउने। प्रदेशले पठाएको रकम उद्धार तथा राहतमा पालिकाले खर्चिने। रौतहटको वृन्दावन नगरपालिकाको वडामा घटना दर्ता शिविर जारी। शिविरमा लाभग्राहीको उल्लेख्य सहभागिता। नुवाकोटको दुप्चेश्वर गाउँपालिकाले कोरोना महामारीबाट बाल बालिकालाई सुरक्षित राख्न 10 शैय्याको आइसोलेसन सेन्टर बनायो। समुद्रटार स्वास्थ्य चौकीमा आइसोलेसन निर्माण। मकवानपुरको मकवानपुरगढी गाउँपालिकाका किसानलाई कृषि लोन कार्ड वितरण। पालिका लगायतको समन्वयमा नेपाल बङ्गलादेश बैंकले बाँड्यो लोन कार्ड। अविरल वर्षाका कारण घर भत्केर मृत्यु भएका एक परिवारलाई जिल्ला प्रशासन दाङ र घोराई उपमहानगरपालिकाले राहत रकम प्रदान गरे। विपद व्यवस्थापन समितिको तर्फबाट 2 लाख र उपमहानगरको तर्फबाट 25,000 रुपैयाँ प्रदान। खोटाङको बराहा पोखरी गाउँपालिकाले एम्बुलेन्स खरिद गर्यो। बिरामीलाई अस्पताल पुर्याउन र ल्याउन सहज हुने। गोर्खाको धार्चे गाउँपालिकाका 7 कर्मचारीमा कोरोना पुष्टि। संक्रमित कर्मचारीको प्रत्यक्ष सम्पर्कमा सेवाग्राही जानु नपर्ने गरी सेवा दिने व्यवस्था। नगर विकास कोष र कपिलवस्तुको शिवराज नगरपालिकाको चन्द्रौटा खानेपानी सरसफाई आयोजनाबीच थप ऋण सम्झौता। अब आयोजना निर्माण अगाडि बढ्ने। दाङको लमही नगरपालिकाद्वारा कृषकका लागि सञ्चालन गरिएको भेटेरिनरी तथा खोर व्यवस्थापन सम्बन्धी 3 दिने तालिम सम्पन्न। तालिमले कृषकलाई आय आर्जनमा सहयोग पुग्ने। बाराको पर्सौनी गाउँपालिकाले शिक्षकलाई एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणाली विषयमा दियो तालिम। गुणस्तरीय शिक्षामा जोड दिँदै पालिका। कपिलवस्तु नगरपालिकाले कृषकलाई उन्नत जातका 16वटा बोका वितरण गर्यो। 8वटा किसान समूहले पाए बोका दाना र औषधि। काठमाडौँको कीर्तिपुर नगरपालिकाको आयोजनामा स्थानीय पाठ्यक्रमका विषयमा शिक्षकका लागि अभिमुखीकरण जारी। कार्यक्रम 27 असारसम्म चल्ने। सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाले प्रदेश सरकारको सहयोगमा दुग्ध किसानलाई अनुदान रकम वितरण गर्यो। बिन्जेल दुग्ध उत्पादक सहकारी संस्थामा आबद्ध किसानले पाए प्रति लिटर 2 रुपैयाँका दरले अनुदान। मुगुको खत्याड गाउँपालिकाले कृषकलाई उन्नत जातका बोका र बाख्रा वितरण गर्यो। किसानलाई आत्मनिर्भर र व्यावसायिक बनाउने पालिकाको योजना। अर्थ मन्त्रालयको वित्तीय संहिता समन्वय महाशाखाले बजेट पास नगरेका स्थानीय तहलाई समयमै बजेट पेश गरी पारित गर्न गर्यो आग्रह। बजेट पारित नगरी खर्चिएको रकम वैध नहुने। म्याग्दीका स्थानीय तहले नेपाल पत्रकार महासङ्घ म्याग्दी शाखालाई मिडिया सेन्टर सञ्चालन गर्न विभिन्न सामग्री प्रदान गरे। सेन्टरबाट आपतकालीन अवस्थामा समाचार सम्प्रेषण गर्न सहयोग पुग्ने। र तेह्रथुमको म्याग्लुङ नगरपालिकाले दाँत नभएका ज्येष्ठ नागरिकलाई निशुल्क दाँत वितरण गर्यो।
न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। डडेलधुराको महाभारत वन जोगाउन वन कार्यालयले थाल्यो अभियान। विपन्न परिवारलाई सोलर ग्यास चुलो वितरण। स्थानीय पनि दङ्ग। राष्ट्रिय प्रसारण लाइनले जोडियो सिन्धुलीको 3 पाटन। बिजुली पुगेसँगै नागरिक सञ्चारको पहुँचमा। विद्युतलाई उत्पादनमूलक कार्यमा खपत गर्ने तयारी। काभ्रेका 13 स्थानीय तहले ल्याए बजेट। अधिकांशको मुख्य प्राथमिकता कोरोना नियन्त्रण। बजेटको ठूलो हिस्सा पूर्वाधार विकासमा धेरै। बुटवल उपमहानगरमा पशु बच्चाला निर्माण। हालसम्म 40% प्रगति। 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र गुठीको जग्गा अतिक्रमण गर्ने क्रम रोकिएन। जुम्लाको चन्दननाथ र भैरवनाथ मन्दिरको जग्गामा स्थानीयकै रोजाई। सम्झौता अनुसार रकम उठाउनै मुस्किल। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। सहरतिर जग्गा अतिक्रमण भएका कुरा नौलो होइन। राज्यले नियम र कानुन नबनाउँदा र नागरिकले सरकारलाई नटेर्दा कैयौं गुठे जग्गा अतिक्रमण भइसकेका छन्। अहिले त गाउँघरमा पनि यसरी जग्गा अतिक्रमण गर्ने, भाडा लगाउने तर नतिर्ने परिपाटी मौलाउँदै गएको छ। जुम्लामा पनि यसरी नै सुकिला मुकिलाले गुठीको जग्गा हडपेका छन्। जिल्लाको चन्दननाथ र भैरवनाथको मन्दिरको गुठीको जग्गा अतिक्रमण भएको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। तीर्थ व्रत गरेर पुण्य कमाउने लालसा सबैको हुन्छ, तर जुम्ला स्थित चन्दननाथ र भैरवनाथको मन्दिरमा भने धर्मभन्दा द्रव्य मोहमा लिप्त हुनेको संख्या बढी छ। जुम्ला स्थित चन्दननाथ र भैरवनाथको मन्दिर गुठीको सम्पत्तिमा टाटा बाठाले नै हाली मुहाली गर्ने गरेका छन्। मन्दिरका 52वटा घर टहरा छन्। ती सबै संरचना भाडामा लगाइएको छ। मन्दिरको नाममा निर्माण भएका टहराको भाडा बाबत वार्षिक रूपमा 42 लाख रुपैयाँको सम्झौता छ। गुठी व्यवस्थापन समितिले बनाएको अडिट प्रतिवेदनमा 32,58,333 रुपैयाँ 12 पैसा भाडा उठेको छ। त्यस्तै भक्तजनको दान दक्षिणा, विवाह शुल्क सहित अन्य सबै गरी 38,43,228 रुपैयाँ 3 पैसा छ। सो रकम मन्दिरको पूजाआजा र 9 जना कर्मचारीको तलबमा खर्च गरिएको चन्दननाथ भैरवनाथ मन्दिर गुठी व्यवस्थापन समितिले जनाएको छ। मन्दिरको सम्पत्तिमा सम्झौता अनुसार भाडा नदिनेको लिस्टमा नाम परेका व्यक्ति कुनै बाहिरबाट आएर व्यवसाय चलाएका भने होइनन्। भाडा नबुझाउने अधिकांश जुम्ला बजारका टाटा बाठा नै रहेको गुठी व्यवस्थापन समितिको भनाइ छ। भाडा नबुझाउनेको नामावली: उर्मिला श्रेष्ठ 22 महिना, सुखबीर बुढा 16 महिना, प्रभा शाही 10 महिना, सीता थापा 19 महिना, भिन्सुले लामा 7 महिना, सुशील देवकोटा 9 महिना, लोकदर्शन श्रेष्ठ 6 महिना, मुबारक सिद्दिकी 6 महिना, प्रवीण श्रेष्ठ 10 महिना र विनोद शेरचन 20 महिना। यी 10 जनाले अहिलेसम्म तोकिएको मितिको भाडा नबुझाएको मन्दिरको टहराबाट बाँकी उठ्नुपर्ने रकम 15,08,253 रुपैयाँ छ। मन्दिरमा 2वटा पुजारी, 1 लेखापाल, 1 जना जलरी र 5 जना सहयोगी कर्मचारी छन्। यिनीहरूको तलब न्यूनतम 7,000 देखि अधिकतम 27,500 रुपैयाँसम्म
तोकिएको छ। त्यसका लागि मासिक तलब 1,25,000 खर्च हुन्छ। चन्दननाथ र भैरवनाथ मन्दिर परिसरमा विभिन्न व्यवसाय सञ्चालन गर्नुका साथै स्थायी संरचना बनाइएको छ, तर पैसा कसैले पनि तिर्दैन। भक्तजन पनि अतिक्रमणप्रति सन्तुष्ट छैनन्। यसको जग्गा नगर्नुपर्ने हाम्रो दायित्व हुनुपर्ने हो, तर मान्छेहरूमा एउटा यो अहिलेको आधुनिक युग भन्ने नाममा विलासिताको जिन्दगी बिताउने ठुल्ठुलो आकाङ्क्षाहरू राख्ने, हाम्रो धार्मिक धरोहरको ऐतिहासिक महत्त्व नबुझ्ने गर्दाखेरि सचेत वर्गहरूबाटै यसको सम्पत्ति हिनाबिना हुने, अतिक्रमण हुने, होइन, चोरी हुने यस्ता खालका समस्याहरू आइरहेका छन्। यो भनेको यो पछिल्लो स्थितिमा धर्मप्रतिको एउटा नकारात्मक धारणा राख्ने पङ्क्तिहरूको पनि वृद्धि भइरहेको अवस्था छ र आफ्ना आकाङ्क्षा पुरा गर्न जुनसुकै काम पनि गर्नु तयार हुनुपर्ने खालका जुन असीमित इच्छा आकाङ्क्षाहरू राखेका छन्। गुठीको जग्गा धेरैले अतिक्रमण गरेका छन्। अतिक्रमणको जग्गा सूचीकृत गरेर पहिचान गर्नुपर्दछ। धेरै ठाउँमा अतिक्रमण गरेर मान्छेले घर निर्माण गरेका छन्। गुठीको सम्पत्ति संरक्षणमा राज्यले नै सोच्नुपर्ने पनि स्थानीयको भनाइ छ। गुठीको जग्गा कहाँ कहाँ छरिएको छ त्यसको एकीकृत गर्नुपर्छ। अहिले त्यो गजकोटको जग्गा थियो, व्यक्तिले घर लगाएर बसेका, अहिले सम्झौता भएको छ, तिनले भाडा तिरिरहेका छन्। अब न्यून भयो भने भाडा तिरिरहेको। पहिले गुठीको जग्गा कहाँ कहाँ हो त भने त्यो पहिचान हुन्छ। अनि गुठीको कुल सम्पत्ति यति छ भन्ने कुरो पहिचान भइसकेपछि त्यसको गुरु कुन ठाउँमा के बनाउँदा उपयुक्त हुन्छ, कुन ठाउँमा के बनाउँदा उपयुक्त हुन्छ, त्यो किसिमको एउटा गुरु योजना तयार गरिसकेपछि यो सबै कुरा लगानी गर्नुपर्ने हुन्छ। राज्यले यसको लागि सोचिदिनुपर्ने हुन्छ र यो विश्व सम्पदा सूचीमा सूचीकृत भएपछि मात्रै यस्ता कुराहरू एकपछि अर्को हुने हो। गुरु योजना तयार भएको छैन, विश्व सम्पदा सूचीमै सूचीकृत छ, त्यो हुन सकेको छैन। यो पुरातात्विक महत्त्व बोकेको मन्दिर, अनि यसको संरक्षण कसरी हुन्छ? यता गुठी व्यवस्थापन समितिले जसरी भए पनि उठाउनुपर्ने भाडा बापतको रकम उठाउने दाबी गर्दछ। प्रशासनले पनि यसमा कडाई गर्नुपर्ने भनाइ समितिको छ। हामी चिठी लेखेका छौँ, अहिले पनि लेखेका छौँ। किनभने यहाँ त किनभने दुईवटा तिनवटा कुरो हुनु पर्यो यो बेलालाई बाबु। किनभने सक्रिय समिति, व्यवस्थापन समिति सक्रिय हुनु पर्यो, डिटेक्टिभ प्रशासन हुनु पर्यो, सचेत नागरिक हुनु पर्यो। त्यति भएन भने कानुनी सरोबाट जान्छौँ हामीले दिएन भने अब त्यही अहिले कानुनी बनाउनु जान्छ भने डरले नै 50,000 हालेर हामीलाई चाहिँ मन थमाएका मात्रै हो। आखिर भाडा दिने निर्णय त 2 लाख रुपियाँ उहाँलाई के को खर्च छ? मागेर पाउनुहुन्छ ऋण, उहाँले हाल्न सक्नुहुन्थ्यो। अहिले के अन्य किसिमको समस्या देखाएर उहाँले 50,000 मात्रै हामीलाई त 50,000 अर्को महिना हाल्थ्यो, 50,000 अर्को महिना हाल्थ्यो भनेर टाल्ने काम भइरहेको छ। अब पछि पनि यही अवस्था भयो भने कानुनी सरोबाट जान्छौँ। देशभर गुठीको जग्गा अतिक्रमण भइरहेको छ। राज्यले यसतर्फ ध्यान दिन आवश्यक छ। अधिकांश जग्गा अतिक्रमण गर्नेमा स्थानीय नै रहने गरेका छन्। आर्थिक अपचलन गर्न पल्केकाबाट यसरी गुठीको जग्गा रजाई गर्नु भनेको राज्यको सम्पत्तिमाथि घात गर्नु हो। त्यसैले सम्बन्धित निकायले बेलैमा ध्यान दिन आवश्यक छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। डडेलधुराको महाभारत वन जोगाउन वन कार्यालयले थाल्यो अभियान। विपन्न परिवारलाई सोलर ग्यास चुलो वितरण, स्थानीय पनि दंग। राष्ट्रिय प्रसारण लाइनले जोडियो सिन्धुलीको 3 पाटन। बिजुली पुगेसँगै नागरिक सञ्चारको पहुँचमा, विद्युतलाई उत्पादनमूलक कार्यमा खपत गर्ने तयारी। काभ्रेका 13 स्थानीय तहले ल्याए बजेट। अधिकांशको मुख्य प्राथमिकता कोरोना नियन्त्रण। बजेटको ठूलो हिस्सा पूर्वाधार विकासमा धेरै। बुटवल उपमहानगरमा पशु बच्चाला निर्माण, हालसम्म 40% प्रगति। 22 करोड लगानीको योजनामा हालसम्म 7 करोड खर्च। र गुठीको जग्गा अतिक्रमण गर्ने क्रम रोकिएन। जुम्लाको चन्दननाथ र भैरवनाथ मन्दिरको जग्गामा स्थानीयकै रजाई। सम्झौता अनुसार रकम उठाउनै मुस्किल। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।